कतै यात्रामा हुनुहुने तपाई, कतै हामीलाई सुनेर पर्खेर बस्नुभएका तपाई, अनि यो रात्रिकालीन प्रहरमा हामीलाई सुनेर कार्यक्रमको पर्खाइमा बस्नुभएका तपाई सबैमा नमस्कार। म मदन साई। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुदूर मुसायराको यो साँझमा आज पनि हामी उपस्थित भइसकेका छौं। हामीलाई सुदूर पश्चिम टेलिभिजनबाट प्रत्यक्ष हेर्न र सुन्न पनि सक्नुहुन्छ। त्यसैगरी हाम्रो आफ्नै युट्युब च्यानल छ, सुदूर पश्चिम टिभी छ, त्यसमा पनि हाम्रा कार्यक्रमहरू हेर्न र सुन्न सक्नुहुन्छ फ्री भएको समयमा। हामी अहिले गुन्जिरहेका छौं सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट। आजको यो साँझ गजबमय साँझ हुनेछ पक्कै पनि। तपाईले स्क्रिनमा देखिरहनु भएको छ, हामीलाई रेडियोमा सुनिरहनु भएको साथीहरूले त आज गजल साँझ कस्तो होला, को आउँदैछ अतिथि भन्ने कुरा पनि खुल्दुली भइरहेको होला। तर हामीलाई स्क्रिनमा फेसबुकमा हाम्रो सुदूर पश्चिम टेलिभिजनमा प्रत्यक्ष लाइभ हेर्ने साथीहरूले चाहिँ स्क्रिनमा देखिसक्नु भएको छ, को चाहिँ अतिथि हुनुहुन्छ भनेर चिनिसक्नु भएको छ। उहाँलाई एकछिनमा स्वागत गरौँला। त्योभन्दा पहिला आजको कार्यक्रमको दैलो गर्छौं निकै मिठो सांगीतिक गजलबाट। स्वीकार्नुहोस्। यो निकै मिठो सांगीतिक गजलपछि पुनः स्वागत छ आदरणीय श्रोताहरू। यो रात्रिकालीन प्रहरमा रात गुन्जिँदैछ क्यारे, गजलमय हुँदैछ। अबको 45 मिनट गजलमय हुनेछ। हामी सँगै रहनुहोला, गजल सुन्नुहोला। आजका अतिथिलाई हामी स्वागत गर्नतिर लाग्छौं। हामीसँग गजलकार हुनुहुन्छ मनोज खड्का मिलनजी हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सबैलाई नमस्कार। र सुदूरपश्चिम टिभी हेरेर रेडियो पश्चिम आवाज सुनेर बस्नुभएको तमाम सम्पूर्ण श्रोता तथा दर्शकहरूमा नमस्कार। म आजको साँझलाई गजलमय बनाउनको लागि यहाँहरूको अगाडि उपस्थित भइसकेको छु। पक्कै पनि गजलमय हुनेछ भन्ने मैले आशा पनि लिएको छु। आजको साँझ गजलमय हुनेछ मदन र मनोजको साथमा। हामी सोहेर छौँ। हामी यहाँ स्टार्टिङ गर्छौँ। अब कुराकानी गर्नुभन्दा पहिला एउटा गजल सुन्छौँ, त्यसपछि कुराकानीलाई जोड्छौँ हामी। हुन्छ, म गजल सुरु गर्छु। जाओस्। शालिकले यस्तो काम किन गरेको रहेछ? शालिकले यस्तो काम किन गरेको रहेछ? बुख्या चाको बदनाम किन गरेको रहेछ? शालिकले यस्तो काम किन गरेको रहेछ? बुख्या चाको बदनाम किन गरेको रहेछ? बाचुन्जेल अल्लाहको जीवनी पढाउँथ्यो। बाचुन्जेल अल्लाहको जीवनी पढाउँथ्यो। बाचुन्जेल अल्लाहको जीवनी पढाउँथ्यो। बाचुन्जेल अल्लाहको जीवनी पढाउँथ्यो। मर्ने बेलामा राम राम किन गरेको रहेछ? शालिकले यस्तो काम किन गरेको रहेछ? अझै पत्तो पाएका छैनन् जिसस र यहुदीले। अझै पत्तो पाएका छैनन् जिसस र यहुदीले। अझै पत्तो पाएका छैनन् जिसस र यहुदीले। हिटलरले बुद्धलाई सलाम किन गरेको रहेछ? मिठो गजल। हिटलरले बुद्धलाई सलाम किन गरेको रहेछ? शालिकले यस्तो काम किन गरेको रहेछ? म अन्तिम शेरमा छु। इज्जत बेचेरै भए पनि जिन्दगी चल्दै थियो। इज्जत बेचेरै भए पनि जिन्दगी चल्दै थियो। इज्जत बेचेरै भए पनि जिन्दगी चल्दै थियो। यो शहरमा चक्का जाम किन गरेको रहेछ? शालिकले यस्तो काम किन गरेको रहेछ? बुख्या जाको बदनाम किन गरेको रहेछ? निकै मिठो गजल सुन्यौ। ठ्याक्क अहिले बाहिर निस्कनु भएको छ। तपाईँ के गर्नुहुन्छ त्यो बारेमा पनि कुरा गरौँ। धेरै साथीहरूले तपाईँलाई गजलकार भनेर चिन्नुहुन्छ, तर तपाईँको पेसालाई चिन्नुहुन्न। ठ्याक्कै कुन पेसामा जोडिनु भएको छ, के गर्नुहुन्छ र अहिले बाहिर निक्लेको समयमा कसरी चाहिँ यो समय मिलाइरहनु भएको छ, त्यो बारेमा कुरा गरौँ न। अब म गजल लेख्छु, गजललाई माया गर्छु। पेसाले चाहिँ म एक राष्ट्र सेवक हुँ। तर गजलमा जति राष्ट्र सेवामा मेरो लगाव छ त्यति नै धेरै मेरो साहित्यमा पनि लगाव छ। समय मिलाएर राष्ट्र सेवालाई पनि आफ्नो प्रमुख प्राथमिकतामा राखेर गजललाई पनि त्यही प्राथमिकतामा सँगसँगै दौडाउन खोजिरहेको छु। फुर्सद मिलेको समयमा गजल पनि कोर्छु र आफ्नो कामलाई पनि प्राथमिकता दिइरहेको छु। हामी गजल कार्यक्रममा छौँ, तर हामी बचपनतिर जान्छौँ। गजल पनि सुनौला, बालापनतिर पनि जाउँ हामी। यो रात्रिकालीन प्रहरमा बालापनका ती दिन सम्झौँ न हामी। तपाईँको बालापन चाहिँ कहाँ बित्यो, कसरी बित्यो? मेरो बालापन चाहिँ मेरो जन्मस्थान दैलेख जिल्ला तत्कालीन पिपलकोट गाविसको वडा नम्बर 4, अहिलेको 8 नगरपालिका वडा नम्बर 5 पिपलकोटको नौलावन भन्ने ठाउँमा मेरो जन्म भयो।
बाल्यकाल साधारण हिसाबमा नै बित्यो भनौँ। खासै त्यस्तो बाल्यकालमा गरिएको ठूलो उपलब्धि केही पनि छैन। बाल्यकालमा गरिएको ठूलो उपलब्धि भनेको साहित्यमा रुचि राखियो। बाल्यकालमा कुनै पल होला नि यादगार पल छैन? यादगार पलहरू छन्। बाल्यकालमा याद गर्न लायक पलहरू धेरै छन्। विशेष गरी त गोठालो जाँदाका पलहरू बढी याद भइरहेछन् मलाई यो समयमा। किनभने अहिले कैलालीमा बसिरहँदाखेरि मैले नौलवनमा बसेर ती चराएका भैँसी, गाई, गोरु, बाख्राहरूलाई एकदमै धेरै मिस गरिरहेको छु। किनभने तिनै पलहरू थिए, तिनै गाई, गोरु, भैँसीका मिठा आवाजहरू थिए र तिनै वनमा म डुलिरहँदा मैले सुनेका कोइलीका आवाजहरू थिए, जसले मलाई साहित्यमा यति धेरै रुचि राख्नको लागि पनि सहयोग गरे। तिनै प्राकृतिक सौन्दर्यहरू देखेर पनि मोहित भएर पनि गजल लेख्न थालियो कतिपय त। पहाडको बसाइ छोडेर कैलाली झरेको कति भयो तपाईँ? हामी विक्रम सम्वत 2070 सालमा दैलेखलाई छोडेर कैलालीमा प्रवेश भयो। त्यसपछि हाम्रो बसाइ कैलालीमै छ। कैलालीमा बसिरहनु भएको छ, जन्मभूमि दैलेखको माया लाग्छ कि लाग्दैन मनोजी? जन्मभूमि भनाइ नै छ, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। जन्मभूमिको माया यति लाग्छ कि जो वर्णन गरेर साध्य नै छैन भनौँ न, त्यति लाग्छ। हुन्छ, कुराकानी गर्दै गरौँला। हामीसँग धेरै साथीहरू लाइफमा पनि जोडिनु भएको छ, उहाँहरूले हेर्दै हुनुहुन्छ। उहाँहरूका कुराकानी, उहाँहरूका कमेन्टहरूलाई हामी लिन सक्दैनौँ, तर पनि कुराकानीलाई जोडिरहेका छौँ। एउटा गजल सुन्छौँ फेरि। गजल आज धेरै गजल सुन्ने तयारी हो। कसरी होला यस्तो क्रान्ति भएको, कसरी होला यस्तो क्रान्ति भएको, भित्तामा कलमले बन्दुक लेखेको। कसरी होला यस्तो क्रान्ति भएको, भित्तामा कलमले बन्दुक लेखेको। यति रसिलो यति भरिलो फूल कठै, यति रसिलो यति भरिलो फूल कठै, यति रसिलो यति भरिलो फूल कठै। कसले हो चुडेर दो बाटोमा फालेको, कसले हो चुडेर दो बाटोमा फालेको। भित्तामा कलमले बन्दुक लेखेको। एकैछिन पर्ख बुद्ध तिमी देख्नेछौ, एकैछिन पर्ख बुद्ध तिमी देख्नेछौ, एकैछिन पर्ख बुद्ध तिमी देख्नेछौ। पत्थरको आँगनीमा फूल रोपेको, पत्थरको आँगनीमा फूल रोपेको। भित्तामा कलमले बन्दुक लेखेको। फेरि राक्षसहरूको मुर्दा बिउजिएछ, फेरि राक्षसहरूको मुर्दा बिउजिएछ, फेरि राक्षसहरूको मुर्दा बिउजिएछ। चित्कार सुन्दैछु म शालिक रोएको, चित्कार सुन्दैछु म शालिक रोएको। भित्तामा कलमले बन्दुक लेखेको। अन्तिम शेरमा छु, भुक्ने कुकुरले पनि टोक्यो आज, भुक्ने कुकुरले पनि टोक्यो आज, भुक्ने कुकुरले पनि टोक्यो आज। यो इतिहास हो, इतिहास पल्टेको। कसरी होला यस्तो क्रान्ति भएको, भित्तामा कलमले बन्दुक लेखेको। मिठो। हामी बालापनतिरै छौँ, के अरे गजल पनि सुनिरहेका छौँ। हामी सामुदायिक रेडियो पश्चिम आवाजबाट गुन्जिरहेका छौँ। त्यसै गरी हामीलाई सुदूरपश्चिम टेलिभिजनबाट धेरैले हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्नुभएको छ। बालापनतिर छौँ हामी। बालापन हुँदै विद्यार्थी जीवन चलिरहँदा प्रेम भयो कि भएन मनोजीको? साह्रै गम्भीर प्रश्न गर्नुभयो। प्रेम त्यो समयमा अति गोप्य रूपले भयो भनौँ, जो आजै खुलासा भयो। लगभग खुलासा होस् न। प्रेम सुन्नमा आएको प्रेम पत्रहरू खातको खाता हुन्थ्यो अरे तपाईँलाई 8-9मा पढ्ने बेलामा। लगभग यो कल्पना सत्य नै हो भन्न चाहन्छु म। त्यो समयमा प्रेम पत्रहरू आउँथे मात्रै कि यताबाट पनि लेखिन्थ्यो कि पठाइन्थ्यो? के थियो? यताबाट पनि पठाइन्थ्यो, नपठाइएको होइन। ती अतीतहरू मसँग पनि छन्। प्रेम पत्रहरू पाएको, प्रेम पत्रहरूको प्रत्युत्तर पठाएका ती कल्पनाहरू, ती बचपनहरू, ती रमाइला क्षणहरू मसँग पनि छन्। पहिलो प्रेम भनौँ या पहिलो प्रेमिकालाई सम्झिनुहुन्छ आज पनि? अवश्य पनि। के छ यादगार पलहरू होला नि पहिलो प्रेमिकासँग? पहिलो प्रेमिकासँग यादगार पल सबैभन्दा पहिलो भेट नै भन्नुपर्छ। पहिलो भेट नै निकै याद आयो। एकदम भेट पनि कहाँ? दैलेखतिरै हो कि कता? दैलेखतिरै हो, विद्यालयमै भेट भएको। विद्यालयमै पढ्यो। एउटा विद्यालयमा म क्लास 8 पास गरेर अर्को विद्यालयमा जाँदाखेरि
त्यहाँ चाहिँ भेट भयो दोस्रो विद्यालयमा। तर कुरा खोलाउन किन असहज माइन्ड गर्नुभएको छ? खोलाउनुहोस् न कुरा पुरै यथार्थ कुरा। सकेसम्म प्रेमलाई गोप्य र रहस्यमै मजा आउँछ। त्यो पनि हो, तर हामीलाई सुन्दै गर्नु हुनेले पनि तपाईँको अतीतलाई बुझुन् न। ठिक छ, सुन्दै गर्नेहरूले अतीत बुझ्नेहरूले पनि मेरो अतीत अब के बुझ्नुहुन्छ? त्यो पहिलो प्रेमलाई त खासै गरी वर्णन पनि गर्न सकिँदैन राम्रोसँग, होइन? जे होस्, ठिक छ, गोप्यमै राख्यो यो कुरा अहिले। ठिक छ, त्यसो भए प्रेमिका हुनुहुन्थ्यो, त्यसपछि कलेज लाइफमा पनि त भयो होला प्रेम कसैसँग? कलेज लाइफमा चाहिँ प्रेम भन्दा बढी मैले स्कुल लाइफमा भन्दा कलेज लाइफमा बढी आफूलाई स्टडीतिर कन्सन्ट्रेट गरेको। कलेज लाइफमा चाहिँ अलि कम भयो त्यो। कलेज लाइफमा पढाइमा धेरै अलि कन्सन्ट्रेट भयो, अनि आफ्नो भविष्यको बढी चिन्ता हुन थाल्यो, त्यसपछि त्यतैतिर कन्सन्ट्रेट भयो। हामी गजल साथमा छौँ, के अरे सुदूर मुसायरामा छौँ, सुदूर मुसायरा विशुद्ध साहित्य कार्यक्रममा। तर हामीले प्रेमका कुरा किन गरिरहेका छौँ भनेपछि जब धोका पाउँछ, प्रेममा धोका पाउँछ, त्यसपछि गजलकार हुन्छ भन्छन् मान्छे। यो कुरा यथार्थ हो कि होइन भन्ने कुरा बुझौँ भनेर चाहिँ यो कुरा चाहिँ मैले खोल्न खोजेको। अन्जु पन्त दिदीको मिठो गजल छ नि, मायामा धोका पाए अनि गजलकार भएमा। हो, यस्तो ट्रेजेडीबाट पनि होइन, यस्तो हो, गजल लेख्नको लागि ट्रेजेडी नै हुनुपर्छ, प्रेमको ट्रेजेडी चाहिँ हुनै पर्छ, तर त्यो प्रेमकै ट्रेजेडी हुनुपर्छ भन्ने चाहिँ छैन। कुनै पनि एउटा ट्रेजेडी हुनुपर्छ मान्छेमा। कुनै एउटा घटना, कुनै एउटा विषयवस्तुले असर नपारेर चाहिँ साहित्यले खासै छुँदैन। तपाईँले साहित्यलाई कहिलेबाट लेख्न सुरु गर्नुभयो? साहित्य लेखिरहँदा तपाईँको प्रेरणाको स्रोत चाहिँ को बन्यो? रुचि सानैदेखि थियो। मैले क्लास 6, 7 र 8, 9 पढिरहँदा मलाई नेपाली पढाउने एकजना गुरु हुनुहुन्थ्यो, जसलाई म अहिले पनि एकदम धेरै सम्झिन्छु। श्री दीप उच्च माध्यमिक विद्यालयमा मैले 6, 7, 8, 9, 10 माध्यमिक शिक्षा त्यहाँ गरेको हो। त्यहाँ मेरो एकजना नेपाली पढाउने शिक्षक हुनुहुन्थ्यो, नारायण प्रसाद जैसी। उहाँ साहित्यलाई माया मात्र गर्नुहुन्थेन, उहाँ साहित्य नै सबथोक हो भन्ने उहाँको चाहिँ त्यो विचार थियो, र म पनि साहित्यलाई एकदमै माया गर्थेँ। त्यसपछि गुरुबाट उहाँले चाहिँ विभिन्न किसिमको अब कविता भनौँ, विशेष गरी अब 6, 7, 8, 9, 10 मा हुने भनेको कविता नै हो। अहिले पछिल्लो समयमा गजल मुक्तकलाई पनि केही प्राथमिकता दिन खोजिएको छ पाठ्य पुस्तकमा। त्यो बेलामा कथा पनि हुन्थ्यो, अब बढी जसो अलिकति लयात्मक गेयात्मक भनेको चाहिँ कविता नै हुन्थ्यो। उहाँले कविताको माध्यमबाट चाहिँ मलाई एकदम राम्रो साहित्यलाई चाहिँ जगेर्ना गर्ने एउटा हौसला दिनुभयो। उहाँलाई चाहिँ म एकदम धेरै मिस गर्छु अहिले पनि। हुन्छ, तपाईँको गुरुलाई हामी पनि सम्मान गर्छौँ। पहिलो लेख्नुभएको त्यो पहिलो रचना लेख्नुभएको त्यो याद छ? सुरुवाती चरणमा पहिलो लेखेको रचना चाहिँ मैले खास लालीगुरा शीर्षकमा कविता नै लेखेको थिएँ त्यो समयमा, मलाई अहिले याद छैन। अनि पछि लेखेको गजलहरू पनि, ती गजल जब नजानेर गजल लेखियो ती खेसरा मात्र भए, बिलाएरै गए भनौँ। जब गजल अलिकति बुझेर गजल लेख्न थालियो, त्यसपछि चाहिँ पुराना रचनाहरू खेसरा मात्र रहेछन् भनेर बिर्सिनु बाहेक विकल्पै रहेन। हुन्छ, हामी फेरि गजल सुन्छौँ तपाईँको। म ठाडै गर्न सक्छु यस्तो कबुल बढी बिक्छ, म ठाडै गर्न सक्छु यस्तो कबुल बढी बिक्छ, लामखुट्टे भएको ठाउँमा झुल बढी बिक्छ। म ठाडै गर्न सक्छु यस्तो कबुल बढी बिक्छ, लामखुट्टे भएको ठाउँमा झुल बढी बिक्छ। यी पागल भमराहरू पैसा बोकेर आएछन्, यी पागल भमराहरू पैसा बोकेर आएछन्, यी पागल भमराहरू पैसा बोकेर आएछन्। एक शेर बोलेथे जनाब यहाँ फूल बढी बिक्छ। म ठाडै गर्न सक्छु यस्तो कबुल बढी बिक्छ, बुद्धको मूर्तिमा बसेर त्रिपिटक बेच्नु ठिकै हो, बुद्धको मूर्तिमा बसेर त्रिपिटक बेच्नु ठिकै हो, शिवजीको मन्दिर अघि त्रिशूल बढी बिक्छ। म ठाडै गर्न सक्छु यस्तो कबुल बढी बिक्छ। अन्तिम शेरमा छु म के बताउँ रहस्य तिमी आफै बुझिहाल्छौ, म के बताउँ रहस्य तिमी आफै बुझिहाल्छौ, म के बताउँ रहस्य तिमी आफै बुझिहाल्छौ। यो शहरमा ढोका भन्दा चुकुल बढी बिक्छ। म ठाडै गर्न सक्छु कबुल बढी बिक्छ, लामखुट्टे भएको ठाउँमा चुकुल बढी बिक्छ। मिठो मिठो।
मिठो गजल सुनिरहेका छौं हामी। यो रात्रिकालीन प्रहरमा गुन्जिरहेका छौं। तपाईकै रेडियो सेटमा छौं। हामीलाई फेसबुक लाइभमा पनि हेर्दै हुनुहुन्छ धेरै साथीहरूले। त्यसैगरी सुदूरपश्चिम टेलिभिजनबाट पनि प्रत्यक्ष हेर्दै र सुन्दै गर्नुहुने तपाईँ तमाम साहित्य प्रेमी मनहरूमा यो रात्रिकालीन प्रहरबाट निकै मिठो सम्झना समर्पण गर्छौं। पछिल्लो समय जुन गजलमा विवाद देखिरहेको छ यसलाई कसरी हेर्नुभएको छ मनोजजीले? गजल लेख्दै जाने क्रममा अब कसले कताबाट कसरी बुझ्नुभयो साहित्यलाई या त गजललाई, त्यसमा पनि भर पर्छ। गजल विवादित बन्दै गइरहेको छ। यो एकदमै गजल क्षेत्रको लागि अति नै नकारात्मक प्रभावको विषय हो, जसले गर्दा पछिल्लो समयमा नयाँ ऊर्जा र नयाँ जोश बोकेर लेखिरहेका सर्जकहरूलाई पनि नकारात्मक असर परिरहेको छ। यसले गर्दा गजल साहित्यको एउटा विधा हो। यसलाई साहित्य नै हुन दिउँ। यसलाई कसैले पनि आफ्नो व्यक्तिगत प्रयोगको लागि अथवा व्यक्तिगत दुश्मनीको लागि अथवा व्यक्तिगत प्रयोजनको लागि नलिउँ। जसले पनि अहिले व्यक्तिगत प्रयोजनको लागि गजल लिइराख्नु भएको छ उहाँहरूले गर्दा नै यो गजलमा विवाद आएको हो भनेर म स्पष्ट भन्न चाहन्छु। हुन्छ, गजलमा विवाद छ। अहिले विवादहरू समाधान हुन हामी यही चाहन्छौँ। धेरै गजल लेखिरहनु हुने स्रष्टाहरू चाहिँ अहिले लेख्ने कि नलेख्ने भन्ने दोधारमा छन्। उनीहरूलाई चाहिँ यो दोधारबाट हामीले मुक्त गर्नुपर्छ। पछिल्लो समय साहित्यको माहौल जुन छ नि यसलाई कसरी निहाल्नु भएको छ, कसरी हेर्नुहुन्छ? साहित्यको माहौल जुन प्रकारको देशभित्र छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? साहित्य आफैमा पनि एउटा ऊर्जाशील विधा हो। जति पनि साथीहरू, जति पनि नवसर्जकहरू अहिले साहित्यमा जुर्मुराएको देख्छु, साहित्यले एकदमै ठूलो फड्को मार्दैछ देशमा भन्ने बुझिन्छ। किनभने संगीत पनि एउटा ज्ञात्मक साहित्य नै हो। जसरी संगीतलाई हामीले व्यापारीकरण गरेका छौँ देशमा, संगीतलाई एउटा औद्योगिकरण पनि गरेका छौँ। भोलिको समयमा साहित्यलाई त्यो स्तरसम्म, त्यो क्षेत्रसम्म पुर्याउनको लागि अहिले एकदमै माहौल बनिरहेको छ बजारमा। जताततै गजलका पर्चाहरू पढ्न पाइन्छ, जताततै गजलका कार्यक्रमहरू भइरहेका छन्, मुक्तका कार्यक्रमहरू भइरहेका छन्। बिस्तारै हिजो जुन बामे सरिरहेको अवस्थामा थियो गजल, अहिले त्यसबाट गजल हिँड्न सक्ने भएको छ। भोलिको समयमा हामीले यही ऊर्जा, यही जोश र यही जाँगरलाई प्राथमिकता दिएर यही जोश जाँगरलाई कायम राख्यो भने भोलि हामी गजललाई उडाउन सक्छौँ। पक्कै पनि जुन प्रकारको गजल लेखनमा अहिले पछिल्लो समय फरक बनाइरहेको छ यसलाई पनि त निहाल्नु भएको छ होला। गजलपनमा नयाँ नौलोपन ल्याउनुपर्छ भन्ने जुन प्रकारको अग्रजहरूले धारणा राख्नु भएको छ, यो विचारलाई कसरी बुझ्नुहुन्छ र कसरी समर्थन गर्नुहुन्छ? गजलमा नयाँपन ल्याउने, गजलमा नयाँ धार ल्याउने एकदम जायज कुरा हो। किनभने एउटा साहित्य भनेको एकपटक सुनाएको गजल, त्यो गजलको रस फेरि अर्को गजलमा सुन्दा मजा आउँदैन। युनिक रस यानि कि अथवा एउटा नयाँ खालको चाहिँ प्रेरणा दिनु पर्यो हरेक गजलले। गजलमा अलिकति युनिक धार ल्याउन खोजिराख्नु भएको छ। पछिल्लो समय एकदम अग्रज स्रष्टाहरू हुनुहुन्छ। हाम्रो सुदूरपश्चिममा पनि हुनुहुन्छ, हाम्रो आदरणीय दाइ हुनुहुन्छ दीर्घराज पिएसी, अब्बल गजलकार हुनुहुन्छ सिद्धनारायण आचार्य। उहाँहरूले पनि सुदूरपश्चिममा यानि कि कैलालीमा बसेर उहाँहरूले गजललाई एकदमै नयाँ धार ल्याउनको लागि धेरै प्रयास गरिराख्नु भएको छ। नयाँ सर्जकहरूलाई एकदमै धेरै ऊर्जा दिने काम पनि उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूको गजलमा एकदमै नयाँ धार, फरकपन अथवा युनिक धार भेटिन्छ उहाँहरूको गजलमा चाहिँ, जो चाहिँ नेपाली गजलको लागि एउटा अमूल्य उपलब्धि पनि हो। हुन्छ, हामी फेरि गजल सुन्छौँ तपाईँको। हस्, जाओस् गजल। यहाँ कसको जिन्दगी अमर छ होला, यहाँ कसको जिन्दगी अमर छ होला, यहाँ कसको जिन्दगी अमर छ होला, मृत्युलाई पनि त मृत्युको डर छ होला। यहाँ कसको जिन्दगी अमर छ होला, मृत्युलाई पनि त मृत्युको डर छ होला। काँडामा दौडिएर फूल भेटेको छु, काँडामा दौडिएर फूल भेटेको छु, अब पक्कै सजिलो सफर छ होला। यहाँ कसको जिन्दगी अमर छ होला, हामीले क्रान्ति गर्न आगो सल्कायौं, हामीले क्रान्ति गर्न आगो सल्कायौं, हामीले क्रान्ति गर्न आगो सल्कायौं। आगोले क्रान्ति गर्न के गर्छ होला?
यहाँ मिठो, मिठो। कसको जिन्दगी अमर छ होला अन्तिम शेरमा छु के सवाल गर्नु यी जिउँदाहरूसँग के सवाल गर्नु यी जिउँदाहरूसँग के सवाल गर्नु यी जिउँदाहरूसँग बरु ती मुर्दाहरूसँग उत्तर छ होला क्या मिठो, क्या मिठो, यहाँ कसको जिन्दगी अमर छ होला मृत्युलाई पनि त मृत्युको डर छ होला क्या मिठो। अब हामी आज जुन सुदूर मुसायरा कार्यक्रममा छौँ नि यसको विषयमा पनि कुराकानी गरौँ। एकदमै सुदूर मुसायराको स्थापना कालतिर जाउँ हामी। सुदूर मुसायरा स्थापना हुँदा 2-3 जनाको चिया गफबाट स्थापना भएको सुदूर मुसायरा आज हामी 3 वर्ष पार गर्दै गरिसक्यौँ के अरे। पुष 15 गते पार गर्दैछौँ। तर हामीले स्थापना कालमा कार्यक्रमको नाम चाहिँ अर्कै राखेका थियौँ, युनिक अभ्यास राख्यौँ पहिलो श्रृङ्खला। त्यसपछि त हामी सुदूर मुसायरामा परिणत भयौँ। सुदूर मुसायराको यात्रालाई कसरी हेर्नुहुन्छ र कसरी सम्झनुहुन्छ? सुदूर मुसायरा सुदूरपश्चिममा आफैमा पनि एउटा साहित्य धारलाई बोकेर उचाल्न खोजेको एउटा गौरवशाली संगठन हो, गौरवशाली संस्था अथवा एउटा समूह हो। सुरुको समयमा भ्रूण अवस्थामा जो पनि बच्चा नै हुन्छ, ठुलो भएर कोही पनि जन्मिँदैन हो। जुन समयमा भ्रूण अवस्थामा थियो त्यो समयमा राम्ररी लालन पालन पोषण गरियो सुदूर मुसायरा, जो तपाईँ दीर्घराज प्रियसी दाजु लगायतहरूले चलाइराख्नु भएको छ। हामी 3 जनाको जो हामी 3 जना चाहिँ छौँ, अरू साथीहरू अरू पनि जोडिरहनु भएको छ। धेरै साथीहरू लिङ्कअपमा हुनुहुन्छ। तपाईँहरूले सुदूर मुसायरालाई धेरै राम्रो र सही मुताबिक ढङ्गले अगाडि बढाइराख्नु भएको छ। पछिल्लो समयमा अलिकति केही थोरै व्यस्तता अथवा बावजुदका कारण केही कार्यक्रमहरूलाई पछाडि सारिए पनि सुदूर मुसायराले अब आउने कार्यक्रममा चाहिँ भव्य गर्छ भन्ने हामीले त्यो सूचना पाइसकेका छौँ। लगभग अब आउने कार्यक्रम चाहिँ देशले एउटा याद राख्न लायक ऐतिहासिक पहल हुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। जुन समयमा हिजो सुदूर मुसायरा थियो आज त्यो समयमा रहेन। सुदूर मुसायरालाई विभिन्न दर्शक, सर्जक र सहयोगीहरूको साथले चाहिँ सुदूर मुसायरा अहिले धेरै नै माथि पुगेको छ, धेरै नै उचाइमा पुग्न सम्भव भएको छ। म सम्पूर्णलाई सुदूर मुसायरालाई भित्री मनदेखि सहयोग गर्ने र भित्री मनदेखि सपोर्ट गर्ने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र सुदूर मुसायरालाई विशेष आभार भन्न चाहन्छु। पक्कै पनि अब हामीले छिटै कार्यक्रम गर्ने तर्खर गर्दैछौँ। पक्कै पनि कुरा मनोजीले गरिसक्नु भएको छ। हामी कार्यक्रम गर्नेवाला छौँ, सायदै सुदूरपश्चिममा अहिलेसम्म नभएको कार्यक्रम गर्नेवाला छौँ। हामीसँग जोडिनु होला। साथीहरू, नजिकका साथीहरू हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। स्कुलमा पढिरहने साथीहरू गजल लेख्नुहुन्छ भने पनि हामीसँग जोडिनु होला। हाम्रो आफ्नै फेसबुक पेज छ के अरे, सुदूर मुसायरा फेसबुक पेज छ। त्यहाँ 10,000 भन्दा धेरै साथी जोडिनु भएको छ। त्यो पेजमा जोडिएर मेसेज गर्न सक्नुहुन्छ। त्यसैगरी हामीसँग सुदूर मुसायरा फेसबुक आइडी पनि छ, त्यसमा पनि जोडिएर आफ्ना गजलहरू, रचनाहरू पनि पठाउन सक्नुहुन्छ। आज हामी सुदूर मुसायरा स्थापना काल हुँदा हामी 3 जना दीर्घराज प्रेयसी, मनोज आज स्वयं उपस्थित हुनुहुन्छ के अरे। आज सुदूर मुसायरामै अतिथि भएर उपस्थित हुनुहुन्छ। हामी 3 जनाले बसेर एउटा सोच बनायौं र त्यो सोच अनुसार आज सुदूर मुसायरा यो स्थानमा छ के अरे। सुदूर मुसायरा स्टेज कार्यक्रम हो, तर आज भोलि रेडियोमा पनि गुन्जिरहेको छ। छ्यापछ्यापी जताततै हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ सुदूर मुसायरा। सुदूर मुसायरा सुदूरपश्चिम टेलिभिजनबाट पनि हेर्न सकिन्छ। हाम्रो सुदूरपश्चिम टिभी पनि छ के अरे, युट्युब च्यानल, त्यसमा पनि तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। मनोजी, सुदूर मुसायराको कुरा त भए, हामी तपाईलाई जन्म दिने, तपाईलाई यो स्थानसम्म ल्याउने बाआमालाई त यो रात्रिकालीन समयमा बिर्सन नसक्ने हो नि त। त्यही भएर बाआमासँगको बचपनदेखि अहिलेसम्मको प्रत्येक पल यादगार नै हुन्छन्। तर यादगार मध्ये पनि यादगार पल कुनै होला नि तपाईसँग? अब सबभन्दा पहिले त म मेरो जन्मदिन आमा बुवालाई यहाँदेखि नै एकदमै धेरै नमन र सम्मान गर्न चाहन्छु। तपाईहरुको कारणले गर्दा नै म आज यहाँसम्म पुग्न सफल भएको छु र एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ, एकदमै धेरै माया गरिराख्नु भएको छ। साहित्य उहाँहरूले पनि बुझ्नुहुन्छ, उहाँहरूलाई पनि म गजल सुनाउँछु, खुसी हुनुहुन्छ। कहिलेकाहीँ म विभिन्न प्रोग्रामहरूमा जाँदा सम्मान पत्रहरू ल्याउँदा उहाँहरू पनि एकदम धेरै खुसी हुनुहुन्छ, सन्तुष्टि नै हुनुहुन्छ।
यादगार पल भनेको चाहिँ जुन बेलामा म 70-72 तिरको कुरो हो। त्यो बेलामा म चाहिँ जोस कुनै पनि कार्यक्षेत्रतिर जबतिर आबद्ध थिएन। त्यो बेलामा पनि म साहित्य कोर्ने गर्थेँ। त्यति बेलामा चाहिँ म विभिन्न प्रोग्रामहरूमा जान्थेँ। एकपल्ट चाहिँ कालीकोटमा प्रोग्राम थियो हाम्रो। त्यो समयमा चाहिँ मलाई एकदमै धेरै सपोर्ट गरेर बाबा मम्मीले त्यो प्रोग्राममा पठाउनु भयो, जहाँ डाक्टर घनश्याम परिसरमी लगायतका सरहरू भेट भएको थियो हाम्रो चाहिँ त्यहाँ त्यो कार्यक्रममा पुग्नको लागि मलाई बाबा मम्मीबाट एकदमै धेरै सपोर्ट भयो। लगभग जिन्दगीमा पहिलो सबैभन्दा ठुलो सपोर्ट भनेको मलाई त्यो समयमा भएको थियो बाबा मम्मीबाट एकदम धेरै। म साहित्य हिसाबले सम्झिनु पर्दा चाहिँ त्यो सम्झिन्छु। अरू बाल्यकालका यस्ता अविस्मरणीय पल त कति छन् थुप्रै छन्, बयान गरेर साध्यै छैन। हुन्छ, कुराकानी छँदैछ। तर बालापन हुँदै गर्दा जिन्दगी यहाँसम्म आइपुगेको छ। घर परिवारमा परिवार सदस्य संख्या पनि त बढ्यो भन्ने सुन्नमा आउँछ। के हो कुरा? एकदमै सही कुरा गर्नुभयो। अघिल्लो साल चैत्र महिनामा म रहन सकिनँ, मबाट हामी भयौँ। मैले तपाईँ र म चाहिँ होइन नि फेरि। मैले जीवन सङ्गिनीलाई घरमा भित्राएँ भनौँ न। कस्तो छ अहिले विवाहित पछिको जिन्दगी यापन गर्न कतिको सहज छ? यस्तो हो, कसो हो भने एउटा ठेस लाग्दा एक्लै पन्छाउनु र दुईजना मिलेर पन्छाउनुमा अलिकति फरक नै हुँदो रहेछ। र एकजनालाई लाग्ने ठेस दुवैजनालाई लाग्नुमा पनि फरक नै हुँदो रहेछ। भनेको मतलब जति नै धेरै साथ सहयोग र सपोर्ट पाइरहेको छु यसको लागि म धन्य छु। र अब सम्हाल्नुलाई त्यति नै गाह्रो पनि छ भनौँ न। घर व्यवहार यताउता होइन, सबै कुरा सम्हाल्नुपर्छ। अब विवाहित भइसकेपछि गैर जिम्मेवारी रहिएन, अनौपचारिक रहिएन, अलिकति जिम्मेवार र औपचारिकता पनि निभाउनु पर्यो। अनि अब आफ्नो जब त छँदैछ, साहित्यलाई पनि अगाडि बढाउनु पर्यो, घर परिवारलाई पनि अगाडि बढाउनु पर्यो। परिवार संख्या ठ्याक्कै कति पुग्यो अहिले? अहिले हाम्रो ठ्याक्कै को हुनुहुन्छ? संयुक्त परिवारकै हिसाब गर्दा 14-15 जना पुगिसक्यो। 15 जनाको ठुलो परिवार, निकै खुसी परिवार, ठुलो परिवार। हुन्छ, गजल सुन्छ हामी। हुन्छ। कुनै दिन कसैले सोध्लान्, कसै दिन कसैले सोध्लान् कसको हो? कुनै दिन कसैले सोध्लान् कसको हो? रम्बा र उर्वशी फुलेको बगान कसको हो? कुनै दिन कसैले सोध्लान् कसको हो? रम्बा र उर्वशी फुलेको बगान कसको हो? मध्यरातमा सोधे नवराज र निर्मलाले। मध्यरातमा सोधे नवराज र निर्मलाले। मध्यरातमा सोधे नवराज र निर्मलाले, यो देश कसको हो? संविधान कसको हो? कुनै दिन कसैले सोध्लान् कसको हो? खाडी यो सवाल सुनेर नाजवाफ बन्यो। खाडी यो सवाल सुनेर नाजवाफ बन्यो। तलाई पसिना दिने जवान कसको हो? कुनै दिन कसैले सोध्लान् कसको हो? मेरो खेत खोसेर लैजानेलाई मेरो प्रश्न। मेरो खेत खोसेर लैजानेलाई मेरो प्रश्न। तेरो खेतमा हुर्किरहेको धान कसको हो? कुनै दिन कसैले सोध्लान् कसको हो? अन्तिम शेरमा छु, तिमीसँगै रहेछ, मेरो मैसँग रहेछ। तिमीसँगै रहेछ, मेरो मैसँग रहेछ। फेरि यो भित्तामा भएको कान कसको हो? तिमीसँगै रहेछ, मेरो मैसँग रहेछ। फेरि यो भित्तामा भएको कान कसको हो? कुनै दिन कसैले सोध्लान् कसको हो? रम्बा र उर्वशी फुलेको बगान कसको हो? आदरणीय श्रोताहरू, हामी सामुदायिक रेडियो पश्चिम आवाज सँगै सुदूरपश्चिम टेलिभिजनबाट प्रत्यक्ष गुन्जिरहेका छौं। यो रात्रिकालीन प्रहरमा हामी गुन्जिरहेका छौं। चिसो मौसम छ, के अरे मनोजी टुप्लुक्क आइपुग्नु भएको छ। यो चिसो मौसममा पनि हामीलाई समय दिएर यहाँ उपस्थित हुनुहुन्छ, के अरे आज स्टुडियोमा। निकै मिठा कुराकानी, निकै मिठा गजल सुनिरहेका छौं। मनोजीसँगका कुराकानीलाई अगाडि बढाउँछौं। मनोजी, पछिल्लो समय राजधानी र सुदूरपश्चिमतिरको जुन साहित्यमा एकरूपता देखिँदैन, यसलाई कसरी हेर्नुहुन्छ? हुन त
साहित्यलाई बुझ्ने तरिका सबैको आफ्नो छ, सबैको फरक फरक छ, विचार आफ्नै छ, धारणा आफ्नै छ, लेख्ने धार पनि प्रायको मिल्दैन, सबैको आफ्नै आफ्नै छ, सबैले नयाँपन ल्याउन खोजिराख्नु भएको छ। राजधानी र सुदूरपश्चिममा फरक हुनुको कारण पनि के छ भने राजधानीमा जो बस्नुहुन्छ उहाँहरूले अवसर बढी पाउनु भएको छ र सुदूरपश्चिममा बसेर जो लेख्ने सर्जक हुनुहुन्छ उहाँहरू अवसर नपाएर ओझेलमा हुनुहुन्छ। राजधानी भर्खरै पुगेर आउनु भएको छ, राजधानीको माहौल कस्तो देख्नुभयो? साहित्य माहौल राजधानीमा साहित्यको माहौल एकदमै व्यापक छ, हाम्रो सुदूरपश्चिममा जस्तो ओइलाउँदो अवस्थामा छैन। सुदूरपश्चिममा राजधानीका जस्तै माहौल बनाउनु चाहिँ के गर्नु पर्ला? सुदूरपश्चिमका स्रष्टाहरू एकजुट हुन नसक्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई? सुदूरपश्चिमका स्रष्टाहरू एकजुट हुन नसक्नुको मुख्य कारण जब सुदूरपश्चिमबाट उहाँहरू केही माथिल्लो स्थानमा पुगेर राजधानीसम्म पुग्नु त्यसपछि उहाँहरू सुदूरपश्चिमलाई बिर्सिनुहुन्छ कि यथार्थ कुरा हो, एकदम यथार्थै कुरा हो यो। जब सुदूरपश्चिमबाट केही सिँढी उक्लेर राजधानीसम्म पुग्नुहुन्छ त्यसपछि आफ्नो सबैभन्दा तल्लो स्टेपको सिँढी उहाँहरूले बिर्सिनुहुन्छ। यद्यपि फर्केर हेर्ने उहाँहरूको चाहना छैन कि धारणा छैन। साहित्य भनेको जगबाट सुरु हुन्छ, हुन त हरेक चिज जगबाट सुरु हुन्छ, तर साहित्यलाई फर्केर पनि हेर्ने गर्नुपर्छ, किनकि आफू गएको बाटो हिँडिसकेपछि त्यो बाटो भत्किसक्दैन क्या, फेरि त्यो बाटो फर्किनु पनि पर्ने हुन्छ कहिलेकाहीँ। त्यो भएर आफू हिँडिसकेको बाटोलाई अगाडि मात्र नहेरेर पछाडि आफू हिँडिसकेपछि बाटो ठिक छ कि छैन त्यो पनि सुदूरपश्चिमबाट केही माथि उठेर राजधानीसम्म पुग्नु भएको स्रष्टाहरूले यो कुरामा पनि ध्यान आकर्षण गरिदिएको भए सुदूरपश्चिम पनि अहिले यो अवस्थामा हुन्थेन। जस राजधानीको जस्तो माहौल नभए पनि सुदूरपश्चिमको माहौल यो भन्दा केही बढी, केही व्यापक र केही फरक चाहिँ पक्कै पाइन्थ्यो होला। तर हाम्रो सुदूरपश्चिममा जताततै स्रष्टाहरू भेटिन्छन्, जताततै साहित्यकारहरू हुन्छन्, तर एकरूपता छैन। यसको कमजोरी चाहिँ सुदूरकै स्रष्टाहरूको कमजोरी हो। सुदूरका धेरै स्रष्टाहरू राजधानीमा राम्रो स्थानमा हुनुहुन्छ, तर उहाँहरूले सुदूरलाई केही गरिदिनु हुन्न, त्यो पनि त दुःखको कुरा हो। त्यही भन्दैछु म, उहाँहरू आफूले हिँडेर गएको बाटो कस्तो छ भनेर एकचोटि पनि निहाल्ने कोसिस गर्नु भएन क्या। त्यो बाटोमा पछाडि आफ्नो आधार लिएर मेरो पाखुरा समाएर कोही मान्छे आउँदैछ कि पछाडि भन्ने उहाँहरूले ध्यान आकर्षण गरेको भए सायद यस्तो अवस्था आउँदैन थियो सुदूरपश्चिममा। सुदूरको साहित्य माहौल फर्स्ट होस्, हामी यही चाहन्छौँ। एकदमै सुदूरमा धेरै स्रष्टा हुनुहुन्छ, राजधानीमा धेरै स्रष्टा सुदूरकै छन्। एकदमै एकदमै निहालिने हो भने यसमा दुई मात्रै छैन। देशमा अहिले सबैभन्दा धेरै गजलकार जन्माउने क्षेत्र भनेकै सुदूरपश्चिम हो। पक्कै पनि यो कुरा यथार्थ हो। र हामी गजल सुन्छौँ फेरि तपाईँको। हस्, एउटा पुरानो गजल छ, धेरै माया गरिदिनु भएको छ तपाईँले यो गजललाई, म यो गजल यहाँहरू माझ पस्किन चाहन्छु। जाओस्, गजल जाओस्। म बाँच्न थालेको हुँ त्यसपछि भए भित्र, म बाँच्न थालेको हुँ, म बाँच्न थालेको हुँ त्यसपछि भए भित्र, बहिनी बलात्कृत भएपछि विद्यालयभित्र। क्या मिठो, क्या म बाँच्न थालेको हुँ त्यसपछि भए भित्र, बहिनी बलात्कृत भएपछि विद्यालयभित्र, बाबालाई जुत्ता आमालाई साडी पठाउनु छ, बाबालाई जुत्ता आमालाई साडी पठाउनु छ, आफ्नो खर्च पनि टार्नु छ 100 भित्र। क्या मिठो, क्या मिठो, क्या मिठो शेर, फेरि जाऊ शेर। बाबालाई जुत्ता आमालाई साडी पठाउनु छ, बाबालाई जुत्ता आमालाई साडी पठाउनु छ, आफ्नो खर्च पनि टार्नु छ 100 भित्र, म बाँच्न थालेको हुँ त्यसपछि भए भित्र, मैले वर्षौंदेखि बुझ्न नसकेको एउटा कुरा, मैले वर्षौंदेखि बुझ्न नसकेको एउटा कुरा, समय घडीभित्र हुन्छ या घडी समयभित्र, म बाँच्न थालेको हुँ त्यसपछि भए भित्र। अन्तिम शेरमा छु, कहिले चीनले माग्छ कहिले भारतले ताक्छ, कहिले चीनले माग्छ कहिले भारतले ताक्छ, आखिर के छ त्यस्तो मेरो देशको हिमालयभित्र, म बाँच्न थालेको हुँ त्यसपछि भए भित्र, बहिनी बलात्कृत भएपछि विद्यालयभित्र। मिठो मिठो गजल सुनिरहेका छौँ आदरणीय श्रोताहरू। कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ मनोजजी। अन्तिमतिर पनि छौँ। गजलमा मात्रै हो कि रुचि तपाईँको, अन्य गीत सङ्गीतमा पनि रुचि छ होइन तपाईँको? के हो, रुचि छ कि छैन जानौँ न हामी। धेरै हेर्दै हुनुहुन्छ। साहित्यलाई माया गर्ने क्रममा लगभग हुन त साहित्य पछिल्लो विधा हो, अझै मैले रुचाएको संगीत पहिलो विधा हो। संगीत पहिलो विधा, पहिला मैले संगीत पनि त्यस बढी नै रुचाएको विषय हो। संगीततिर पनि मेरो एकदमै धेरै लगाव छ।
गीत सङ्गीतलाई पनि धेरै माया गर्छु। बजारतिर अब केही छोटो समयमै मेरो गजल र गीतहरू पनि रेकर्ड हुनेवाला छन्, बजारमा आउँदैछन्। सङ्गीतलाई धेरै माया गर्छु म। बजारमा आएका गीत हामी सुनौला क्यारे, धेरै श्रोताहरूलाई आइसकेपछि सुनौला क्यारे, सुनौला, धेरै श्रोतालाई पनि सुनौला हामी स्टुडियो कार्यक्रम मार्फतबाटै, कार्यक्रमबाटै। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, फेरि हामी तपाईँका 2-3वटा गजल फेरि सुन्ने रहर हो, एउटा गजल फेरि सुन्छौँ। प्रश्न मैले अहिले राखेँ, काम गर्यो काम गर्यो बस काम गर्यो, काम गर्यो काम गर्यो बस काम गर्यो, काम गर्यो काम गर्यो बस काम गर्यो, बाको निधारले कहिले आराम गर्यो। क्या मिठो क्या मिठो क्या मिठो। काम गर्यो बस काम गर्यो, बाको निधारले कहिले आराम गर्यो, आफू आगो हुँ भनेर घमण्ड गर्नेले, आफू आगो हुँ भनेर घमण्ड गर्नेले मलाई खर बनाउने इन्तजाम गर्यो। क्या मिठो क्या मिठो। बाको निधारले कहिले आराम गर्यो, कुनै दिन तारिफले गरेथ्यो तारिफ, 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 आज बदनामले पनि बदनाम गर्यो। क्या मिठो क्या मिठो। कुनै दिन तारिफले गरेथ्यो तारिफ, आज बदनामले पनि बदनाम गर्यो, बाको निधारले कहिले आराम गर्यो, मैले लिलामी मुटु बजारमा राखे थिएँ। अन्तिम शेरमा छु, मैले लिलामी मुटु बजारमा राखे थिएँ, मैले लिलामी मुटु बजारमा राखे थिएँ, कसैले लिलामी बजारै लिलाम गर्यो। क्या मिठो। मैले लिलामी मुटु बजारमा राखे थिएँ, कसैले लिलामी बजारै लिलाम गर्यो, काम गर्यो बस काम गर्यो, बाको निधारले कहिले आराम गर्यो। निकै मिठो। हामी अन्तिमतिर पनि छौँ। अब तपाईँलाई सुनिरहनु हुने धेरै श्रोता पनि छन् क्यारे, अनि हामीलाई हेरिरहनु पनि धेरै हुनुहुन्छ, सम्झि पनि रहनु भएको छ रात्रिकालीन प्रहरबाट। हामी उहाँहरूलाई सम्झिन्छौँ, अन्तिमतिर पनि छौँ। हामीलाई समय दिनुभयो, त्यसको लागि निकै आभार गर्छौँ। एउटा गजल सुन्छौँ तपाईँको, अनि ओजेल छैन काटेर सकिएको काटिरहेछ, छैन काटेर सकिएको काटिरहेछ, मासु सकियो अचानो काटिरहेछ। क्या मिठो क्या मिठो। छैन काटेर सकिएको काटिरहेछ, मासु सकियो अचानो काटिरहेछ, हिजो छिमेकीको कुरा काटियो, हिजो छिमेकीको कुरा काटियो, हिजो छिमेकीको कुरा काटियो, आज छिमेकीले कुरो काटिरहेछ। क्या मिठो क्या मिठो क्या मिठो। छैन काटेर सकिएको काटिरहेछ, हिजो छिमेकीको कुरा काटियो, आज छिमेकीले कुरो काटिरहेछ, आगोले पोलेर धार बन्यो खुकुरीमा, आगोले पोलेर धार बन्यो खुकुरीमा, आगोले पोलेर धार बन्यो खुकुरीमा, फेरि त्यही खुकुरीले आगो काटिरहेछ। छैन काटेर सकिएको काटिरहेछ। अन्तिम शेरमा छु, डोजर पठाउन बन्द गर्दै सरकार, डोजर पठाउन बन्द गर्दै सरकार, डोजर पठाउन बन्द गर्दै सरकार, गाउँमा बिरालोले बाटो काटिरहेछ। छैन काटेर सकिएको काटिरहेछ, मासु सकियो अचानो काटिरहेछ। मिठो मिठो गजल सुन्यौं, निकै मिठा गजल सुन्यौं, निकै मिठा कुराकानी पनि गर्यौं, आजको साँझलाई गजलमय बनायौं। हामीलाई समय दिनुभयो, हाम्रो निम्तलाई स्वीकार्नुभयो, निकै आभार प्रकट गर्छु। अन्तिममा केही भन्न मन लागेको केही कुरा छ? भन्न मन त धेरै कुरा थिए, हामीसँग समयको पनि पाबन्दी छ, समयलाई पनि मान्नै पर्छ। अन्तिममा जसले पनि रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टिभी हेरेर बसिराख्नु भएको छ, तमाम सम्पूर्ण दर्शकहरू र श्रोताहरूमा तपाईहरुको साथ, यहाँ अहिलेसम्म साथ दिनुभयो, हेरेर धेरैजनाले लाइभ हेर्दै हुनुहुन्छ, धेरैको माया र साथ पाइरहेको छु। तपाईहरु सम्पूर्ण भगवान रूपी दर्शकहरूमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र मलाई यो अवसर दिने, मेरा केही कुराहरू, साहित्य सम्बन्धी केही जिज्ञासाहरू र केही गजलहरू यहाँहरूको सामु पुर्याउने एउटा अवसर प्रदान गर्नुभएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद छ। यति बेला म सम्झिरहेको छु सुदूरपश्चिमका सम्पूर्ण सर्जकहरू, सम्पूर्ण स्रष्टाहरू, जसले मलाई आजसम्म साथ सहयोग र सपोर्ट गरिराख्नु भएको छ, र जसले गजलमा नयाँ जोश र ऊर्जा लिएर आउँदै हुनुहुन्छ। तपाईहरु सम्पूर्णलाई गजलको मैदानमा स्वागत छ भन्न चाहन्छु। र जो पनि अग्रज हुनुहुन्छ यहाँहरूप्रति सबैप्रति सम्मान छ। र म अझै पनि भन्न चाहन्छु,
गजललाई रहन दिउँ, गजललाई सर्वव्यापी नै रहन दिउँ, गजललाई कुनै पनि व्यक्तिगत हिसाबमा र व्यक्तिगत क्रियाकलापको लागि, पर्सनल दुश्मनीको लागि गजललाई विवादित नबनाऊ, किनभने गजल साहित्य हो, कसैको पर्सनल पेवा होइन। पक्कै पनि हामीलाई समय दिनुभयो, त्यसको लागि निकै आभार अर्पण गर्छौं। हाम्रो निम्तोलाई स्वीकार गरेर यो रात्रिकालीन प्रहरमा हामीसँग आइदिनु भयो, निकै मिठा गजल सुनाइदिनु भयो, निकै मिठा कुराकानी, बचपन बालापन हुँदै यो अवस्थासम्मका कुरा गर्यौं, बिहेसम्मका कुरा गर्यौं, प्रेमिकासम्मका कुरा गर्यौं। तपाईलाई निकै आभार गर्दै अहिलेसम्म हामीलाई हेरिरहनु हुने, सुनिरहनु हुने तपाईँ सम्पूर्ण आदरणीय श्रोताहरूप्रति निकै आभार प्रकट गर्दै आजको यो बसाइबाट ओझेलिनुपर्छ। अहिलेसम्म मेरो आवाजलाई तपाईँको रेडियो सेट, मोबाइल सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र हिक्मतलाई धेरै धेरै धन्यवाद दिँदै आवाजमय सहयात्री म मदन प्यासी पनि ओझेलिन्छु। नमस्कार, शुभरात्रि।